तपाईहरुलाई यस इन्फोटेक प्लस युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपालमा डिजिटल कारोबार गर्ने माध्यमहरू निकै धेरै रहेका छन्, जसमध्ये एक भरपर्दो माध्यम भनेको कनेक्ट आइपीएस हो। आजको यो भिडियोमा हामी कनेक्ट आइपीएस को बारेमा सामान्य जानकारी लिनेछौँ। कनेक्ट आइपीएस भनेको के हो त? कनेक्ट आइपीएस एक डिजिटल भुक्तानी प्रणाली हो जसले सहज र सुरक्षित अनलाइन लेनदेन सुविधा दिन्छ। यो तपाईँ हाम्रो वित्तीय लेनदेनहरूलाई सजिलो र थप सुविधाजनक बनाउनका लागि डिजाइन गरिएको हो। चाहे तपाईँ बिलहरू तिर्दै हुनुहुन्छ अथवा रकम स्थानान्तरण गर्दै हुनुहुन्छ अथवा वित्तीय व्यवस्थापन गर्ने प्रक्रियालाई कनेक्ट आइपीएसले सुव्यवस्थित गर्ने गर्दछ। अब हामी कनेक्ट आइपीएसमा कसरी हामीले एकाउन्ट क्रिएट गर्न सकिन्छ र कनेक्ट आइपीएसलाई कसरी चलाउन सकिन्छ भनेर जानकारी लिनेछौँ। त्यसको निम्ति हामी स्क्रिन सेयर गर्नुपर्ने हुन्छ। स्क्रिनमा आइसकेपछि हामी कुनै पनि इन्टरनेट ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। गुगल क्रोम ओपन गर्ने होला। गुगल क्रोम ओपन गरिसकेपछि सर्च बारमा गएर कनेक्ट आइपीएस टाइप गरेर सर्च गर्नु होला। सर्च गरिसकेपछि यहाँनिर कनेक्ट आइपीएस भनेर कनेक्ट आइपीएसको वेबसाइट हामीले देख्न सकिन्छ। नर्मल्ली कनेक्ट आइपीएसमा टच गर्नु होला। यति गरिसकेपछि हामी कनेक्ट आइपीएसको वेबसाइटमा आएका छौँ र यहाँ कनेक्ट आइपीएस सम्बन्धी विभिन्न कुराहरू हामीले देख्न सक्छौँ र यसमा चाहिँ यतापट्टि साइन इन र त्यसै गरी साइन अप भनेर देखाएको छ र यहाँनिर चाहिँ हामी कनेक्ट आइपीएसको बारेमा अझै डिटेल कुराहरू हामी हेर्न चाहिँ सक्छौँ र यसमा नर्मल्ली स्टेप 1मा इनरोल एज युजर भनेको छ। हामीले कनेक्ट आइपीएसमा एउटा युजर क्रिएट गर्नुपर्ने हुन्छ र त्यसपछि स्टेप 2मा लिङ्क ब्याङ्क एकाउन्ट्स भनेको छ। हामीले कुनै पनि हाम्रो आफ्नो ब्याङ्क एकाउन्टलाई यसमा लिङ्क गर्नुपर्ने हुन्छ र त्यसपछि स्टेप 3मा भेरिफाई एन्ड एक्टिभ लिङ्क्ड एकाउन्ट भनेर भनेको छ। हामीले जुन ब्याङ्कमा हाम्रो एकाउन्ट रहेको हुन्छ ब्याङ्क एकाउन्ट, उक्त ब्याङ्क एकाउन्टलाई कनेक्ट आइपीएसमा लिङ्क गर्नको निम्ति हामीले फर्म डाउनलोड गरेर ब्याङ्कको शाखामा जानुपर्ने हुन्छ र उक्त शाखामा भेरिफाई भइसकेपछि एक्टिभेट हुनेछ र हामीले अनलाइन ट्रान्जेक्सन गर्न सकिनेछ। र यसमा चाहिँ हाउ इट वर्क्स भनेर रहेको छ। हाउ इट वर्क्समा पनि कनेक्ट आइपीएसको बारेमा विभिन्न कुराहरू यसमा चाहिँ देखाएको हुनेछ र नर्मल्ली यहाँ साइन इन र साइन अप भनेर देखाएको छ। हामीले पहिले नै युजर क्रिएट गरिसकेको भए हामी साइन इन गरेर ट्रान्जेक्सन गर्न सक्छौँ भने साइन अपमा चाहिँ हामीले नयाँ युजर क्रिएट गर्नको निम्ति हामी साइन अपमा टच गर्नुपर्ने हुन्छ। अहिले म साइन अपमा टच गर्छु। तपाईँहरूले पनि नयाँ कनेक्ट आइपीएसको युजर क्रिएट गर्दै हुनुहुन्छ भने साइन अपमा टच गर्नु होला। यति गरिसकेपछि यहाँनिर चाहिँ कनेक्ट आइपीएस पे डाइरेक्ट फ्रम ब्याङ्क भनेर यहाँ रजिस्टर गर्ने अप्सन खुलेको छ। यहाँनिर चाहिँ इन्टर योर मोबाइल नम्बर टु रजिस्टर भनेको छ। मोबाइल नम्बर यसमा रहेको छ। आफ्नो मोबाइल नम्बर टाइप गरेर त्यसपछि प्रोसिडमा टच गर्नु होला। ल हेर्न सक्नुहुन्छ मैले यसमा चाहिँ मोबाइल नम्बर टाइप गरिसकेको छु। नर्मल्ली प्रोसिडमा टच गरिदिनु होला। यति गरिसकेपछि यहाँनिर प्लिज इन्टर द ओटिपी रिसिभ इन योर प्रोभाइडेड कन्ट्याक्ट डिटेल्स भनेको छ। हामीले जुन नम्बर राखेर चाहिँ प्रोसिड गरेका छौँ त्यो मोबाइल नम्बरमा चाहिँ ओटिपी जानेछ र उक्त ओटिपीलाई हामीले यसमा चाहिँ इन्सर्ट गर्नुपर्ने हुन्छ। ल हेर्न सक्नुहुन्छ यसमा चाहिँ मैले ओटिपी इन्टर गरिसकेको छु। रिसेन्ट ओटिपी इन भनेर चाहिँ यहाँ समय डिग्रिज भइरहेको छ, समय घटिरहेको छ। यो समयभित्रमा चाहिँ हामीले रिसेन्ट गर्न पनि सकिन्छ। नर्मल्ली हामीले आफ्नो मोबाइलमा आएको ओटिपीलाई चाहिँ हामीले यसमा टाइप गरेर इन्टर गरेर त्यसपछि कन्टिन्यूमा टच गर्नुपर्ने हुन्छ। कन्टिन्यूमा टच गर्नु होला। यति गरिसकेपछि यसलाई सेभ गर्नु पर्दैन। मोबाइल नम्बर सक्सेसफुल्ली भेरिफाइड भनेर भनेको छ। अब यति गरिसकेपछि यहाँनिर चाहिँ कनेक्ट आइपीएसको रजिस्टर भनेको छ। त्यसको निम्ति फुल नेम भनेर रहेको छ। तपाईँहरूले यसमा फुल नेममा आफ्नो डकुमेन्टमा भएको फुल नेम टाइप गर्नु होला। त्यसपछि इमेल आइडी तपाईँहरूले युज गरिराखेको कुनै पनि इमेल आइडी युज गर्नु होला र युजर नेम इन्टर युजर नेम भनेको छ। युजर नेम चाहिँ तपाईँहरूले यसमा युज गर्नुपर्ने हुन्छ
र आगामी दिनमा तपाईँहरूले युजर क्रिएट गरिसकेपछि कनेक्ट आइपिएस ब्याङ्कसँग लिङ्क गर्नुहुन्छ। त्यसपछि भेरिफाई भइसकेपछि अनलाइन ट्रान्जेक्सन गर्ने क्रममा यो युजर नेम एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यस कारणले गर्दा युजर नेम राख्नु होला। त्यसपछि पासवर्ड इन्टर गर्नु होला, कन्फर्म गर्नु होला। त्यसपछि कन्टिन्यूमा प्रोसिड गर्ने भने हामी नेक्स्ट स्टेपमा जान सक्छौँ। ल हेर्न सक्नुहुन्छ, यसमा मैले फुल नेम राखिसकेको छु, त्यसै गरी इमेल आइडी पनि राखिसकेको छु, युजर नेम पनि क्रिएट गरिसकेको छु, त्यसै गरी पासवर्ड क्रिएट गरिसकेको छु। पासवर्डको लागि एटलिस्ट 9 क्यारेक्टर राख्नु होला, त्यसै गरी एटलिस्ट 1 अप्पर केस स्पेसल क्यारेक्टर पनि राख्न पर्ने हुन्छ, एउटा चाहिँ नम्बर राख्न पर्ने हुन्छ। त्यसरी सबै रिक्वायरमेन्टमा भनेअनुसारको पासवर्ड र त्यसपछि कन्फर्म पासवर्ड। माथि जुन पासवर्ड टाइप गर्नुभयो तल पनि कन्फर्म त्यही पासवर्ड टाइप गर्नु होला र त्यसपछि नर्मल्ली कन्टिन्यूमा टच गरिदिनु होला। यति गरिसकेपछि यहाँनिर हामीले चाहिँ यसलाई नेबर गर्न सक्छौँ। यसपछि यहाँनिर चाहिँ रजिस्टर क्याप्सा भनेर भनेको छ, यहाँनिर क्याप्सा कोड आएको छ। यो क्याप्सा कोडलाई हामी यो बक्समा टाइप गरेर त्यसपछि आई हेभ रेड एन्ड एग्रिड विथ द टर्म्स एन्ड कन्डिसन भन्ने चाहिँ यसमा टिक लगाएर रजिस्टर गर्नुपर्ने हुन्छ। र यो क्याप्सा कोड रहेको छ, क्याप्सामा तपाईँहरूले जे क्याप्सा कोडमा रहेको छ त्यही स्मल बाई स्मल, क्यापिटल बाई क्यापिटल, डिजिटल नम्बरहरू भएको खण्डमा नम्बरहरू सबै क्याप्सामा जे छ त्यही कुराहरू यसमा टाइप गरेर रजिस्टर गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले यो क्याप्सा बक्समा बुझिने यस्तो नबुझिने खालको आयो, कन्फ्युज भयो भने यहाँनिर चाहिँ रिजेनेरेट न्यू भनेर चाहिँ यसमा क्लिक गर्नुभयो भने अर्को जेनेरेट हुन्छ, त्यसलाई चाहिँ यसमा टाइप गरेर त्यसपछि रजिस्टर गर्नु होला। म चाहिँ यहाँ भएको क्याप्सालाई टाइप गरेर त्यसपछि रजिस्टर गर्छु। यसरी मैले क्याप्सा कोड टाइप गरिसकेको छु। त्यसपछि यहाँनिर चाहिँ यो बक्समा चाहिँ टिक गरिदिनु होला, त्यसपछि रजिस्टरमा क्लिक गरिदिनु होला। कनेक्ट आइपिएसको अर्को पेजमा आएका छौँ हामी। इन्टर योर युजर नेम टु लगइन भनेर भनेको छ। युजर नेम यसमा चाहिँ युजर क्रिएट गर्ने बेला जुन युजर नेम यसमा टाइप गरेका छौँ त्यही युजर नेम चाहिँ यसमा राख्नु होला। यसरी मैले भर्खरै बनाएको युजर नेम चाहिँ यसमा टाइप गरिसकेको छु। तपाईँहरूले पनि आफ्नो युजर नेम टाइप गर्नु होला, त्यसपछि कन्टिन्यूमा टच गर्नु होला। यति गरिसकेपछि यहाँनिर चाहिँ लगइन भेरिफाई क्याप्सा भनेर पुनः आएको छ। यसमा चाहिँ सेम प्रोसेस क्याप्सामा भएको कुरालाई चाहिँ यसमा टाइप गर्नु होला। मैले यहाँनिर क्याप्सा टाइप गरिसकेको छु र यसलाई चाहिँ भेरिफाईमा टच गरिदिनु होला। यति गरिसकेपछि हामी अर्को पेजमा आएका छौँ। यसमा चाहिँ लगइन भनेर इन्टर योर पासवर्ड टु लगइन भनेर भनेको छ र हामीले यसमा युजर नेम अलरेडी आइसकेको छ र यसमा पासवर्ड टाइप गर्नुपर्ने हुन्छ। हामीले युजर क्रिएट गर्ने बेला जुन पासवर्ड राखेका थियौँ उही पासवर्डलाई चाहिँ यसमा चाहिँ टाइप गर्नु होला, त्यसपछि लगइनमा क्लिक गर्नु होला। यसरी टाइप गरिसकेपछि लगइनमा क्लिक गर्नु होला। लगइनमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ न्यू ब्राउज डिटेक्टेड प्लिज भेरिफाई इट्स यु भनेर भनेको छ। यसमा चाहिँ कन्टिन्यूमा क्लिक गर्नु होला। यति गरिसकेपछि यहाँनिर चाहिँ भेरिफाई भनेर ओटिपी कोड आउनेछ। जिमेलमा चाहिँ हामीले राखेको जिमेल आइडी जुन रहेको छ उक्त जिमेल आइडीमा ओटिपी कोड आउनेछ। उक्त ओटिपी कोडलाई चाहिँ यो बक्समा यसमा राखेर त्यसपछि कन्टिन्यूमा क्लिक गरिदिनु होला। ल हेर्न सक्नुहुन्छ मैले यसमा चाहिँ ओटिपी कोड राखिसकेको छु। मैले कन्टिन्यूमा टच गर्छु। यति गरिसकेपछि हामी चाहिँ अपडेट पर्सनल इन्फर्मेसन भनेर भनेको छ, सेक्युरिटी इन्फर्मेसन, मोबाइल एन्ड इमेल, ट्रान्जेक्सन पासवर्ड भनेर यसरी सबै कुराहरू हामीले यसमा सेयर गर्नुपर्ने हुन्छ। यसमा चाहिँ पर्सनल इन्फर्मेसन भनेको छ डेट अफ बर्थ रहेको छ, त्यसै गरी जेन्डर रहेको छ, डिस्ट्रिक्ट रहेको छ। यो कुराहरूलाई हामी फिलअप गरेर सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। ल हेर्न सक्नुहुन्छ यसरी मैले पर्सनल इन्फर्मेसनमा डेट अफ बर्थ यसमा राखिसकेको छु। इङ्ग्लिस डेट अफ बर्थ एडीमा राख्नु होला। त्यसै गरी जेन्डर चुज गर्नु होला, आफ्नो जेन्डर के हो, मेल फिमेल के हो चुज गर्नु होला। मैले यसमा चुज गरिसकेको छु। त्यसै गरी डिस्ट्रिक्ट आफ्नो डिस्ट्रिक्ट कुन हो त्यो चाहिँ चुज गर्नु होला, त्यसपछि सबमिटमा क्लिक गरिदिनु होला। यहाँनिर चाहिँ युजर इन्फर्मेसन अपडेट सक्सेसफुल्ली भनेर भनेको छ। यति गरिसकेपछि हामी नेक्स्टमा क्लिक गरिदिनु पर्ने हुन्छ। नेक्स्टमा क्लिक गरिसकेपछि सेट सेक्युरिटी इन्फर्मेसन भनेर भनेको छ। यसमा हामीले सेक्युरिटी इन्फर्मेसनमा चाहिँ कुनै पनि कुराहरू यहाँ रहेको छ। यो कुराहरू चाहिँ हामी कुनै पनि पिक्चरमा क्लिक गऱ्यो भने हामीले तल चाहिँ इमेजको चाहिँ नाम राख्नुपर्ने हुन्छ। जस्तो यहाँनिर चाहिँ बर्ड रहेको छ, यो कार रहेको छ, त्यसै गरी डग, फ्लावर, ल्यापटप यसरी रहेको छ। हामीले जुन क्लिक गर्छौँ त्यसलाई चाहिँ यसमा चाहिँ इमेजको रूपमा चाहिँ यसमा हामीले नाम लेख्न पर्ने हुन्छ। जस्तो मैले यो ल्यापटपमा क्लिक गर्छु भने यहाँनिर चाहिँ ल्यापटप भनेर चाहिँ लेख्नु होला।
यति गरिसकेपछि यहाँनिर चाहिँ सेक्युरिटी क्वेसन सेट भएको छ। सेक्युरिटी क्वेसनलाई चाहिँ हामीले टाइप गरेर सबमिट गर्न पर्ने हुन्छ। पछिल्ला दिनहरूमा कनेक्ट आइपिएसमा कुनै पनि समस्या भएको खण्डमा हामीले यो सेक्युरिटी क्वेसनबाट पनि रिकभर गर्न सकिने भएको हुनाले यसमा चाहिँ हामीले आफूलाई मनपर्ने सेक्युरिटी क्वेसनहरू चुज गर्न सकिन्छ र त्यसको एन्सर चाहिँ हामी यसमा फिलअप गर्न सकिन्छ। यसमा चाहिँ म सेक्युरिटी क्वेसनहरू फिल गर्छु। तपाईँहरू पनि यहाँनिर आफूलाई चाहिँ मनपर्ने खालको सेक्युरिटी क्वेसनको फिलअप गरेर चाहिँ सबमिट गर्नु होला। ल हेर्न सक्नुहुन्छ मैले यसरी सेक्युरिटी फिलअप गरिसकेको छु। तपाईँहरू पनि सेक्युरिटी फिलअप गरेर गर्नुभएको छ होला पक्कै पनि। सबमिटमा टच गर्नु होला। यहाँनिर चाहिँ सेक्युरिटी प्यारामिटर्स अपडेट सक्सेसफुल्ली भनेर भनेको छ। अब हामी पुनः नेक्स्टमा चाहिँ क्लिक गर्छौँ। यति गरिसकेपछि यहाँनिर चाहिँ हाम्रो इमेल एन्ड मोबाइल भेरिफिकेसन भनेर भनेको छ र यसमा चाहिँ मोबाइल हामीले अलरेडी भेरिफाइड गरिसकेका छौँ। यस कारणले गर्दा मोबाइल भेरिफाइड भनेर भनेको छ र यसमा यो इमेल रहेको छ। यसमा चाहिँ हामी गेट भेरिफिकेसन कोडमा प्रेस गरिसकेपछि इमेलमा ओटिपी कोड जानेछ। उक्त ओटिपी कोडलाई हामी फिलअप गरेर त्यसपछि इमेल आइडीलाई पनि भेरिफाइड गर्न सकिन्छ। गेट भेरिफिकेसन कोडमा टच गरिदिनु होला। यति गरिसकेपछि यहाँनिर चाहिँ सेन्ड टु इमेल भनेको भेरिफिकेसन कोड सक्सेसफुली सेन्ड टु इमेल भनेको छ। अब हामीले जुन युजर बनाउने बेलामा इमेल आइडी युज गरेका थियौँ उक्त इमेल आइडीको कोड यसमा जानेछ। उक्त कोडलाई चाहिँ यसमा राखिदिनु होला। ल हेर्न सक्नुहुन्छ यसरी मैले ओटिपी कोड राखिसकेको छु। यसलाई पनि यो टाइम डिक्रिज भइसकेको छ। फेरि रिसेन्ड गर्न मिल्छ। अब यसमा चाहिँ भेरिफाईमा टच गरिदिनु होला। यति गरिसकेपछि इमेल आइडी भेरिफाइड भइसकेको छ। हामीले फोन नम्बर पनि भेरिफाइड गरिसकेका छौँ, इमेल पनि भेरिफाइड गरिसकेका छौँ। अब हामी नेक्स्टमा टच गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ हामी ट्रान्जेक्सन पासवर्ड सेट गर्नुपर्ने हुन्छ। तपाईँहरूले पनि ट्रान्जेक्सन पासवर्ड सेट गर्नु होला। यसमा चाहिँ मैले ट्रान्जेक्सन पासवर्ड सेट गरिसकेको छु। यसमा चाहिँ नर्मली त्यो सबमिटमा टच गरिदिनु होला। यसपछि ट्रान्जेक्सन पासवर्ड भेरिफिकेसनको लागि मोबाइल अथवा चाहिँ इमेलमा कोड सेन्ड भएको छ। हामीले युज गरेको इमेलमा चाहिँ अथवा मोबाइल नम्बरमा चाहिँ हामीले कोड यसमा राखेर त्यसपछि सबमिट गर्न सकिन्छ। नर्मल्ली मैले आफ्नो मोबाइलमा आएको ओटिपी कोडलाई चाहिँ यसमा टाइप गर्छु। तपाईँहरूले पनि आफ्नो मोबाइलमा अथवा इमेलमा ओटिपी कोड आएको छ होला, त्यसलाई चाहिँ यसमा राखेर सबमिट गर्नु होला। ल हेर्न सक्नुहुन्छ मैले यहाँनिर ओटिपी टाइप गरिसकेको छु। अब नर्मली सबमिटमा क्लिक गर्छु। तपाईँहरूले पनि सबमिटमा क्लिक गर्नु होला। यति गरिसकेपछि हाम्रो कनेक्ट आइपिएसको ड्यासबोर्ड खुलेको छ। यति गरिसकेपछि हाम्रो कनेक्ट आइपिएसको पुरै हाम्रो युजर क्रिएट गर्ने काम सम्पन्न भइसकेको छ र यसमा चाहिँ हामी प्रोफाइलमा गएर हेरियो भने सबै प्रोफाइलहरूको सबै कुराहरू यसमा देखाएको छ। प्रोफाइल नेम, त्यसै गरी ट्रान्जेक्सनका कुराहरू, सबै भेरिफाइड भएका कुराहरू सबै यसमा देखाइसकेको छ। हामी यसमा ड्यासबोर्डमा गएर हेर्न सकिन्छ अथवा चाहिँ यहाँनिर ब्याङ्क एकाउन्ट भनेर भनेको छ। यसमा क्लिक गरेर हामी लिङ्क एकाउन्टमा गएर हामीले ब्याङ्क एकाउन्ट लिङ्क गर्न पर्ने हुन्छ। म्यानेज एकाउन्ट भनेको छ। अहिले हामी यहाँ कुनै पनि ब्याङ्क एकाउन्ट लिङ्क गरेको छैनौँ, त्यस कारणले गर्दा यहाँ म्यानेज एकाउन्टमा खाली देखाएको छ। नर्मल्ली हामीले यति बेला लिङ्क एकाउन्टमा गएर आफ्नो ब्याङ्क एकाउन्टमा रहेको ब्याङ्क एकाउन्टको डिटेल यसमा राखेर त्यसपछि लिङ्क ब्याङ्क एकाउन्ट गरियो भने हाम्रो कनेक्ट आइपिएसमा ब्याङ्क एकाउन्ट लिङ्क हुनेछ। त्यसपछि हामीले ट्रान्जेक्सन गर्न सकिनेछ। अब हामीले कनेक्ट आइपिएसमा ब्याङ्क लिङ्क गर्न गइरहेका छौँ। त्यसको निम्ति ब्याङ्क एकाउन्टमा जानुपर्ने हुन्छ। त्यसपछि हामीले लिङ्क एकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ र यति गरिसकेपछि लिङ्क ब्याङ्क एकाउन्ट भनेर यसमा चाहिँ एकाउन्ट निक नेम भनेको छ, ब्याङ्क, त्यसै गरी ब्याङ्क ब्रान्च, एकाउन्ट नम्बर, एकाउन्ट नेम भनेको छ। यो सबै कुराहरू हामीले फिलअप गरेर लिङ्क ब्याङ्क एकाउन्टमा प्रेस गर्नेछौँ। गर्न सक्नुहुन्छ मैले एकाउन्ट निक नेम यसमा राखिसकेको छु, त्यसै गरी ब्याङ्क नेम राखिसकेको छु, ब्याङ्क ब्रान्च पनि राखेको छु, त्यसै गरी एकाउन्ट नम्बर राखेको छु र यसमा चाहिँ एकाउन्ट नेम पनि राखेर सबै कुराहरू फिलअप गरिसकेको छु। तपाईँहरूले पनि यहाँ रिक्वायरमेन्ट अनुसारको सबै कुराहरू फिलअप गरिसक्नु भएको छ। ल यति गरिसकेपछि लिङ्क ब्याङ्क एकाउन्टमा टच गरिदिनु होला।
यति गरिसकेपछि यहाँनिर चाहिँ एकाउन्ट डिटेल्स लिङ्क सक्सेसफुली रिक्वेस्टेड फर कनेक्ट आइपिएस भनेर यसमा भनेको छ। हामीले चाहिँ यसमा चाहिँ रिक्वेस्ट गरेका छौँ। अब यसमा चाहिँ हाम्रो पेन्डिङ देखाइरहेको छ। यो पेन्डिङ चाहिँ जबसम्म हामीले यहाँनिरबाट चाहिँ यो 3टा थुप्ला रहेको छ, यसमा क्लिक गऱ्यो भने भ्यू डिटेल्स डाउनलोड फर्म भनिरहेको छ। हामीले डाउनलोड फर्ममा टच गरेर फर्मलाई डाउनलोड गर्नेछौँ र उक्त डाउनलोड गरेको फर्मलाई प्रिन्ट गर्नेछौँ र सम्बन्धित ब्रान्च शाखामा गएर त्यो बुझाइसकेपछि ब्याङ्कबाट एक्टिभेट गरिदिनेछन्। त्यसपछि बल्ल हामीले कनेक्ट आइपिएसको थ्रु ट्रान्जेक्सन अनलाइन ट्रान्जेक्सन गर्न सकिनेछ। त्यसको निम्ति भ्यू डिटेल्समा क्लिक गरेर हेऱ्यौँ भने हामीले यहाँनिर सबै ब्याङ्क डिटेल्सको बारेमा सबै कुराहरू यसमा देख्न सकिन्छ। यहाँनिरबाट डाउनलोड फर्म गर्नुभए पनि हुन्छ अथवा हामी चाहिँ यहीँबाट डाइरेक्ट क्लिक गरेर त्यसपछि डाउनलोड फर्मबाट पनि हामी डाउनलोड गर्न सक्छौँ। मैले अहिले नर्मली डाउनलोड फर्ममा क्लिक गर्छु। गरिसकेपछि यहाँनिर चाहिँ हाम्रो फर्म डाउनलोड भएको छ। यसलाई चाहिँ हामी ओपन ब्राउज गरेर यहाँनिर चाहिँ फर्म डाउनलोड भएको छ, यसलाई चाहिँ हामी ओपन गरेर हेरौँ। यसरी लिङ्क ब्याङ्क एकाउन्ट एप्लिकेसन फर्म भनेर डिटेल कुराहरू ब्याङ्किङ डिटेल कुराहरू यसमा चाहिँ रहेको छ। त्यसपछि यहाँनिर स्ट्याटस पेन्डिङ भनेर भनेको छ। यो सबै हामी फर्म डाउनलोड गरेर आवश्यक कुराहरू यसमा यो फर्ममा हस्ताक्षर गर्ने कुराहरू अन्य डिटेल कुराहरू राखेर हामी ब्याङ्कमा लगेर सम्बन्धित ब्रान्चमा लगेर पेस गरियो भने ब्याङ्कले चाहिँ एक्सेप्ट गरिदिनेछ अथवा एप्रुभ गरिदिनेछ। तल आइसकेपछि यहाँनिर चाहिँ सिग्नेचर गर्नुपर्ने हुन्छ। यसपछि यो फर ब्याङ्क युज ओन्ली भनिरहेको छ। त्योभन्दा माथि हामीले यसमा चाहिँ नेम सिग्नेचरहरू राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर अन्य कुराहरू सबै कनेक्ट आइपिएस सम्बन्धी र टर्म्स एन्ड कन्डिसनको बारेमा चाहिँ सबै कुराहरू डिटेल यसमा चाहिँ रहेको छ। यो सबै पेज हामीले चाहिँ प्रिन्ट गर्नेछौँ र सबै पेजमा हस्ताक्षर गर्नेछौँ र पेस्ट गर्नेछौँ। यो 7 पेजको रहेको छ। यो सबै हामीले प्रिन्ट गरेर ब्याङ्कमा लगेर बुझाउनु पर्ने हुन्छ। यति गरिसकेपछि बल्ल हाम्रो चाहिँ कनेक्ट आइपिएस ब्याङ्कसँग लिङ्क हुनेछ। यति बेला फेरि हामी कनेक्ट आइपिएसको ड्यासबोर्डमा आएका छौँ र यसमा चाहिँ हामीले फर्दर अन्य ब्याङ्कहरू पनि यसमा अरू ब्याङ्कहरूमा पनि हाम्रो ब्याङ्क एकाउन्ट छ भने हामीले चाहिँ यसमा एड एकाउन्ट गरेर पुनः हामीले अन्य ब्याङ्क एकाउन्टको डिटेल्सहरू चाहिँ यसमा लिङ्क गरेर राख्न सक्छौँ। त्यसपछि म्यानेजहरू पनि गर्न सक्छौँ। अन्य कतिपय ब्याङ्क एकाउन्टलाई डिलिट गर्न पनि सक्छौँ अथवा पुनः एड पनि गर्न सक्छौँ। म्यानेजका कुराहरू रहेका छन्। त्यसपछि अझै तल आएर हेर्दाखेरि यहाँनिर गभर्मेन्ट अफ नेपाल भनेको छ। यहाँ सबै कुराहरू हामीले यहाँनिर चाहिँ युटिलिटी पेमेन्ट्सहरूमा इन्टरनेट पेमेन्ट, टिभी पेमेन्ट, इलेक्ट्रिसिटी, मोबाइल टेलिफोन सबै कुराहरू हामीले कनेक्ट आइपिएसबाट ट्रान्जेक्सन अथवा पेमेन्ट गर्न सकिन्छ। यहाँनिर अन्य कुराहरू फाइनेन्सियल इन्स्टिट्युसनका कुराहरू पनि रहेका छन्, कर्पोरेट पेमेन्टहरू पनि रहेका छन्, क्रेडिटल पेमेन्टहरू सबै कुराहरू हामीले कनेक्ट आइपिएसको थ्रुबाट गर्न सकिन्छ। र अन्य डिजिटल वालेटहरू भन्दा कनेक्ट आइपिएस एकदमै भरपर्दो रहेको छ। तपाईँहरूले पनि कनेक्ट आइपिएसमा युजर क्रिएट गर्नुभएको छैन भने युजर क्रिएट गर्नुहोला, त्यसपछि ब्याङ्क लिङ्क गर्नुहोला र कनेक्ट आइपिएसको थ्रुबाट ट्रान्जेक्सन गर्नुहोला। यति बेला मैले कनेक्ट आइपिएस पुनः ओपन गरेको छु र कनेक्ट आइपिएसमा अर्को युजर आइडी लगइन गरेको छु र यसमा म तपाईँहरूलाई देखाउन चाहन्छु। हामी ब्याङ्क एकाउन्टमा गइसकेपछि यहाँनिर म्यानेज एकाउन्ट्स भनिरहेको छ। यसमा क्लिक गऱ्यो भने यहाँनिर ब्याङ्क 3वटा ब्याङ्कको लिस्ट देख्न सकिन्छ र यसमा 2वटा ब्याङ्क एक्सेप्टेड भनेर देखाएको छ, अर्थात् ब्याङ्क लिङ्क भइसकेको छ र एप्रुभ पनि भइसकेको छ भने अर्को ब्याङ्क चाहिँ पेन्डिङ अवस्थामा रहेको छ। यसरी हामीले आफ्नो ब्याङ्क एकाउन्टलाई लिङ्क गर्न सकिन्छ र ट्रान्जेक्सन गर्न सकिन्छ। यतातिर हामीले ट्रान्जेक्सन गरेका कुराहरू पनि यहाँनिर सो भइरहेको छ, यसरी देखाउन सकिन्छ। यसरी तपाईँहरूले पनि आफ्नो ब्याङ्क एकाउन्टलाई कनेक्ट आइपिएसमा लिङ्क गरेर विभिन्न किसिमका अनलाइन ट्रान्जेक्सनहरू गर्न सक्नुहुनेछ।